नमस्ते, स्वागत छ तपाईहरुलाई मोस्ट युज एक्सेल फंक्शन्समा। आज हामी यो वर्कसपमा एक्सेलमा युज गरिने एकदम युजफुल फंक्शन्सहरु चाहिँ हेर्न गइरहेको छौं। त्यसको लागि तपाईले चाहिँ मैले यो जुन यो लोकेसन दिएको छु त्यसबाट चाहिँ डाउनलोड गर्नुपर्ने हुन्छ। मैले सबै पार्टिसिपेन्टहरुको लागि यसबाट इमेल गरिदिएको थिएँ, सो यो इमेलबाट चाहिँ तपाईले लिनुपर्ने हुन्छ। यो ड्राइभमा गएर तपाईले असाइनमेन्टहरु डाउनलोड गर्नु होला। आज हामीले चाहिँ एक्सेलमा युज गर्ने टेक्स्ट फंक्शन्स, डेट फंक्शन्स, नम्बर फंक्शन्स र त्यसैगरी VLOOKUP चाहिँ हामी सिक्न गइरहेको छौं र साथसाथै काउन्ट इफ र सम इफ पनि सिक्न गइरहेका छौं। यी फंक्शन्सहरु तपाईको डेली लाइफमा एकदम धेरै युज हुन्छ भन्ने मलाई लाग्छ। आउनुहोस् सुरु गरौँ। पहिले सुमेलाई डाउनलोड गर्नु होला र डाउनलोड गरिसकेपछि आफ्नो फोल्डरमा राख्नुस् र मैले राखिसकेको छु। अब हामी सुरु गरौँ। पहिले सुरुमा हामी बेसिक फंक्शन्सबाट सुरु गरौँ। बेसिक फंक्शन्समा हामीसँग अराउन्ड 18 वटा फंक्शन्स हामीले राखेको छौं, जसमा केही एरिगेट फंक्शन्स छन्, केही टेक्स्ट फंक्शन्स छन् र केही चाहिँ नम्बर फंक्शन्स छन्। ओके, सुरु गरौँ। एरिगेट फंक्शन्सबाट जानेर एभरेज लिइरहेको छौं। एभरेजले माथि दिएको नम्बरको मीन भ्यालु निकाल्न हेल्प गर्दछ। इक्वल टु गर्नुस् र एक्सेलमा फंक्शन्स टाइप गर्दाखेरि हतार नगरी बिस्तारै टाइप गर्नु होला, किनकि उले आफैले तपाईलाई सजेसन दिन्छ। ए भी गर्ने बित्तिकै यहाँनिर लिस्ट दिएको छ र लिस्ट अफ फंक्शन्स मध्ये मलाई चाहिने फंक्शन्स हो। कीबोर्डको डाउन एरोले यसरी सिलेक्ट गर्नु होला, त्यसपछि ट्याब थिच्नु होला। हामी यहाँ लिस्ट अफ फंक्शन दिन सक्छौं, लिस्ट अफ नम्बर दिन सक्छौं र त्यसमा चाहिँ हामी यसरी कीबोर्डकै अप एरोले यसरी माथि जानुस्, त्यसपछि स्विफ्ट थिच्नुस् र स्विफ्ट थिची राख्नुस् र अप एरो थिच्दै जानुस्। यसरी मैले आफ्नो प्यारामिटरहरु सेलेक्ट गरे। अब यो नम्बर्सहरुको मलाई उले एभरेज दिने छ। इन्टर 14.8 मेरो एभरेज भयो। त्यसैगरी एज इक्वल टु गर्नुस्। यदि तपाई एक्सेलमा यो यसरी फंक्शन हाल्ने तपाईको बानी छैन भने यो चाहिँ बानी गर्नु अति नै जरुरी छ। एक्सेलमा लगभग 450 वटा फंक्शन्सहरु रहेको छ आजको दिनमा र ती फंक्शन्सहरुले गर्दाखेरि नै हाम्रो कामहरु सजिलो हुने गर्दछ। अब तपाईले आज जे काम गर्दै हुनुहुन्छ त्यो भन्दा पनि ठूलो, त्यो भन्दा पनि म्यानेजेबल, स्केलेबल कामहरु गर्न चाहनुहुन्छ भने तपाईले फंक्शन्स युज नगरी त्यो अचिभ गर्न सक्नुहुन्न। त्यही भएर आजैदेखि फंक्शन्समा चाहिँ तपाईको बानी बसाल्नु होला। जति धेरै फंक्शन सिक्नुहुन्छ त्यति नै एडभान्स युजर बन्दै जानुहुन्छ। ओके, सुरु गरौँ। म्याक्स MAX। ओके, मेरो रिक्वायर्ड फंक्शन सेलेक्ट भएको छ। ट्याब थिच्नु होला, सकेसम्म माउसको युज कम गर्नु होला। ट्याब थिच्नु होला, त्यसपछि कीबोर्डको अप एरोले माथि जानुस्, त्यसपछि स्विफ्ट थिचेर अब बल्ल है स्विफ्ट थिचेर सेलेक्ट गर्दै जानु, अप एरो थिच्दै जानु होला। इन्टर गर्दिनुस्। म्याक्स 27। अब यो सिलेक्सन तपाईले आफै हेरेर गर्न सक्नुहुन्छ। मिनिमम MIN ट्याब गर्नुस् र माथिको रेन्ज सेलेक्ट गर्नुस्। यसले के दिन्छ तपाईलाई? त्यो नम्बर भरिमा सबसे सानो नम्बर दिन्छ। ओके, अब नेक्स्टमा जाउँ। नम्बर ह्यान्डलिङ फंक्शन्स जानेर हामी राउन्ड गर्दै छौं। राउन्डले के गर्छ भन्दाखेरि जति डिजिटसम्म तपाईलाई चाहियो त्यो भन्दा पछाडीको डिजिट हेरेर यदि 5 र त्यो भन्दा माथि छ भने त्यसले के गर्छ 1 उले अगाडि क्यारी अन गर्छ। यदि 0 र देखि 4 सम्म छ भने त्यहाँनिर उले क्यारी अन गर्दैन। सो त्यो राउन्डले गर्ने गर्छ। लेट्स सी राउन्ड। राउन्डमा इनपुट यो लिदै छु र नम्बर डिजिट कति राख्ने त भन्दाखेरि म अहिले 2 डिजिट राख्दै छु। भन्नाले 12.12 सम्म लिन चाहन्छु। पछाडी नम्बर 3 भएको कारणले गर्दाखेरि यसले क्यारी अन गर्दैन। ओके, 12 मात्रै राख्यो। फेरि म यहाँ पनि राउन्ड गर्दै छु, फेरि पनि अगाडिको रेफरेन्स लिदै छु र 2 डिजिट राख्दै छु भने अब यहाँनिर के हुन्छ त 4 र 9 छ, पछाडी 8 छ। 8 भएको कारणले गर्दाखेरि त्यो 5 र 9 को बीचमा पर्यो, त्यही भएर उले क्यारी अन 1 गर्छ। 1 गर्दाखेरि 9 मा आउँछ, त्यहाँ फेरि 1 एड हुँदाखेरि 10 हुन्छ, फेरि 1 क्यारी अन भएर 4 मा गएर 5 बनिन्छ। ओके, भनेपछि 44.5 आउने गर्छ। करेक्ट। अब त्यसैगरी यसमा चाहिँ म के गर्न चाहन्छु त राउन्ड
अब म डिजिट नै हाल्न चाहदिनँ भने म के गर्न सक्छु यो सेलेक्ट गर्ने र नम्बर अफ डिजिट्स हामी के गर्छौं 0 राख्छौं भनेको म डिजिट्स अब हाल्दिन 23 मात्रै राख्न चाहन्छु र पछाडीको डिजिट हेरेर क्यारी अन गर्न चाहन्छु भने 0 हाल्नु पर्ने हुन्छ र इन्टर गर्दाखेरि त्यो 6 भएको कारणले गर्दाखेरि पछाडीको नम्बर 1 क्यारी अन भएर यो 24 बन्नु पर्छ ओके करेक्ट सो त्यसैगरी राउन्ड अब मलाई चाहिँ के गर्नु मन छ भन्दाखेरि डेसिमल पछाडी भने डेसिमल अगाडि राउन्ड अफ गर्नु छ रे मलाई भने अब म के गर्न सक्छु इनपुट लिने त्यसपछि एक डिजिट अगाडि 10th प्लेस सम्म जान मन छ र अब यो 20 बनिन्छ ओके फाइन त्यसैगरी इनपुट नम्बर 2 डिजिट नम्बर राख्दै छु सो यसरी हामीले राउन्ड गर्न सक्छौं अब यो राउन्ड त हामीले धेरै ठाउँमा युज गरि भएको पाउँछौं तर ट्रङ्क चाहिँ हामीले खासै युज गरिरहेको हुँदैन र जता पनि तपाईले नम्बर्सलाई चाहिँ डिजिट घटाउनु पर्यो भने जनरली राउन्ड गर्छौं ट्रङ्क गरिरहेको हुँदैन ट्रङ्कले के गर्छ भन्दाखेरि तपाईले जति इनपुट लिनुहुन्छ र जति नम्बर अफ डिजिट भन्नुहुन्छ त्यति उले काट्ने गर्छ पछाडीको रेफरेन्स लिने गर्दैन सिर्फ काट्ने गर्छ सो यसले गर्छ ट्रङ्क अब तलकोमा हेर्नु होला के आउँछ त अब 44.49 यसरी उले ट्रङ्क गर्ने गर्दछ र राउन्ड गरे जस्तै गरी ट्रङ्कले पनि हेर्नुस् कसरी गर्छ ट्रङ्कले यसमा अगाडिको डिजिट जानु पर्यो भने -1 गर्नु होला 20 गर्छ ठीक छ उले 24 गर्दैन 23 गर्दैन 20 गर्दिन्छ सो यसरी चाहिँ हामीले चाहिँ ट्रङ्कहरु गर्न सक्छौं ओके अब जाउँ काउन्टमा हामीले काउन्ट त गरि नै रहा हुन्छौं तर काउन्ट र काउन्ट ए को बीचको भिन्नता चाहिँ हामीले थाहा पाइरा हुँदैनौं आज यसमा अलि ख्याल गरेर हेरौं होला सो म के गर्छु काउन्ट गर्दै छु काउन्ट हाम्रो उद्देश्य के हो त काउन्ट गर्नु माथि कतिवटा सेल छ त्यसलाई काउन्ट गर्ने मेरो उद्देश्य रहेको छ मैले इन्टर गरे इन्टर गर्दाखेरि मैले के पाएँ त 3 पाएँ यो 3 मैले त एक्सपेक्ट गरेथे 5 आउला भनेर तर 3 आयो किन 3 आउँछ भन्दाखेरि यदि तपाईले काउन्ट गर्दाखेरि सेलेक्ट गरेको ठाउँमा खाली छ भने त्यसले त्यो काउन्ट नै गर्दैन अर्को कुरा त्यहाँ नन न्यूमेरिक भ्यालु छ भने पनि काउन्ट गर्दैन जस्तै ए र बी भन्ने भ्यालुज नन न्यूमेरिक भ्यालु भयो त्यही भएर उले त्यो काउन्ट गर्न सकेन खाली 10 27 र 2 भएको सेललाई उले काउन्ट गरिदियो सो काउन्टले त्यसरी गर्दो रहेछ अब म काउन्ट अल गर्न चाहन्छु इक्वल टु काउन्ट ए भन्छौं त्यसलाई हामी र यहाँ भएभरको सबै काउन्ट गर्न चाहन्छौं इन्टर गर्नुस् 5 आयो भनेको जनरली तपाईले काउन्ट गर्दाखेरि काउन्ट ए गरिरहेको हुँदो रहेछ काउन्ट मात्रै गर्दाखेरि नन न्यूमेरिक काउन्ट गर्दैन ओके यो कुरा ध्यान दिनु होला के नेक्स्ट जाउँ काउन्ट इफ यो एउटा निकै नै युजफुल फंक्सन रहेको छ यसलाई हामी कन्डिसनल काउन्ट पनि भन्छौं र म मेल काउन्ट गर्न चाहन्छु भने कुनै पनि रेन्जमा कुनै एउटा पर्टिकुलर आइटम्स कतिवटा छ काउन्ट गर्नु पर्यो भने तपाईले यो युज गर्न सक्नुहुन्छ काउन्ट इफ ओके काउन्ट इफ भनेपछि यहाँबाट रेन्जमा हामी सेलेक्ट गर्छौं त्यसपछि क्राइटेरिया दिन्छौं क्राइटेरिया दिँदाखेरि चाहिँ मैले यसलाई डबल कोटमा हाल्नु पर्ने हुन्छ जस्तै म मेल भनेर डबल कोट भित्र हामीले राख्नु पर्ने हुन्छ कुनै पनि टेक्स्टलाई एक्सेलमा डबल कोटमा हामी हाल्नु पर्छ यसलाई बन्द गरौँ इन्टर गरौँ सो 4 जना मेल रहेको छ त्यसैगरी फिमेल काउन्ट गर्नुपर्ने फेरि त्यही प्र्याक्टिस गरौँ काउन्ट इफ रेन्जमा जाउँ रेन्ज सिलेक्सन त्यसपछि डबल कोटेसन भित्र फिमेल ओके यति राख्नु भयो भने तपाईले फिमेल काउन्ट गर्न सक्नुहुन्छ सो त्यहाँनिर 2 जना फिमेल रहेको छ अब हामी केही टेक्स्ट ह्यान्डलिङ फंक्सनतिर लागौं हामीसँग रहेको छ लोअर अप्पर युनिट क्याप र कन्क्याटिनेट त्यसैगरी लेन्थ मिड भ्यालु लेफ्ट राइट र ट्रिम यो सबै टेक्स्ट ह्यान्डलिङ फंक्सन रहेको छ आउनुस् लोअरले के गर्दछ तपाईसँग भएको कुनै पनि टेक्स्टलाई अप्पर केसलाई लोअरमा उले कन्भर्ट गर्दछ र लोअरलाई लोअरमै राख्दछ सो लोअर गरौँ लोअर अगाडिको टेक्स्ट इन्टर यसलाई म ड्र्याग पनि गर्न सक्छु तलसम्म
हेर्नुलाई यहाँनिर भएको अप्पर केस यिनीहरू सबैलाई उसले यो लोवरमा कन्भर्ट गरिदिएको छ। अब त्यसै गरी अप्परले के गर्दछ, तपाईसँग भएको जुन डेटा छ त्यसमा लोवर केसलाई अप्परमा कन्भर्ट गर्दछ भने अप्परलाई त्यतिकै नै छोड्ने गर्दछ। इजिकल टु अप्पर र मैले डेटा सेलेक्ट गरेँ एज अ टेक्स्ट। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ प्यारामिटरमा उसलाई टेक्स्ट चाहिएको छ र मैले सेलेक्सन उसलाई एउटा रेन्ज दिएँ है, इन्टर गरेँ। त्यसपछि यसलाई म ड्र्याग गर्न सक्छु, सबै मेरो अप्पर केसमा चेन्ज भएको छ। त्यसपछि हामी इनिसियल क्यापमा जाउँ। यो इनिसियल क्याप भनेको चाहिँ कुनै पनि फङ्सन्सहरू हेर्नुभयो भने इनिसियल लेटर क्यापिटल भन्नको लागि इनिट क्याप भन्ने गर्छ, तर एक्चुअली हाम्रो एक्सेलमा इनिट क्याप भन्दैन, यसलाई हामी प्रपर भन्छौँ। जस्तै अगाडिको टेक्स्टहरू इन प्रपर फर्मेटमा छ, अब यसलाई हामी प्रपर बनाउँछौँ भन्छौँ। सो यसलाई चाहिँ इज इक्वल टु प्रपर भनेको इनिट क्याप नै हो। अरू ठाउँमा इनिट क्याप भनेर चिन्छौँ भने यहाँ प्रपर भनेर चिनिन्छ। यसलाई टेक्स्ट दिइदिउँ, इन्टर। यसले के गर्छ, इनिसियल लेटरलाई क्यापिटल बनाइदिन्छ। यसलाई पनि ड्र्याग गरिदिउँ, हेर्नुहोस् सबैतिर इनिसियल लेटर क्यापिटल भयो र यो हेर्दा पनि प्रपर देखियो। फाइन, प्रपर देखियो, यहाँ इनप्रपर देखिन्छ। ओके, यो एउटा युजफुल फङ्सन रहेको छ। अब हामी नेक्स्टमा जाउँ, कन्क्याटिनेटमा हामीले कुनै पनि सेलमा भएको चाहिँ स्ट्रिङहरू, नम्बरहरू र हामीले कुनै पनि आफ्नो इनपुटहरूलाई चाहिँ कन्क्याटिनेट गर्न सक्छौँ। कन्क्याटिनेट गर्नु भनेको जोड्नु हो, सो त्यसलाई जोड्न सक्छौँ। ओके, हेरौँ कसरी जोड्न सक्छौँ। इज इक्वल टु कन्क्याटिनेट, जस्तै मैले यो अगाडिको सेल कमा अर्को सेल, त्यसै गरी अरू डट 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 छ यहाँ पछाडि भनेको जति पनि हामी कन्क्याट गर्दै जान सक्छौँ। अहिले म दुईवटा मात्रै गर्छु र इन्टर गर्छु। ओके, दुईवटा सेल जोडेर आयो, तर त्यसरी चपक्कै जोडेर आउँदा राम्रो देखिएन, त्यहाँनिर केही न केही स्पेस टेक्स्टहरू भएको भए राम्रो देखिन्थ्यो भन्ने लागिरहेछ भने यसलाई के गरौँ, कन्क्याटिनेट गरौँ। त्यसपछि पहिलो सेल, अब मैले जुन दोस्रो टेक्स्ट दिन्छु त्यो भनेको डबल कोट भित्र, यहाँभित्र तपाईँले कुनै पनि टेक्स्ट दिन सक्नुहुन्छ र अहिलेलाई म दिन्छु स्पेस पनि एउटा टेक्स्ट हो र त्यो टेक्स्ट चाहिँ म अहिले दिन चाहन्छु। त्यसपछि थर्ड टेक्स्ट भनेको के हो त, थर्ड टेक्स्ट भनेको यो सेकेन्ड सेल। भनेपछि मैले यहाँ तिनवटा टेक्स्ट दिएँ, एउटा पहिलो सेल, त्यसपछि टेक्स्ट दिएँ जहाँनिर स्पेस मात्रै राखेँ र थर्ड भनेको सेकेन्ड सेल दिएँ। सो यसले के गर्दछ, मेरो यहाँनिर स्पेस आएको छ। र यही कुरो जहाँनिर मैले स्पेस दिएँ यहाँनिर म केही पनि दिन सक्छु, लाइक इज गुड अफ भनेर दिएँ भने अब त्यहाँनिर यस्तो बन्न जान्छ, दिपु इज गुड फ्रेन्ड अफ शर्मिला, यसरी बन्न जान्छ। र यो जुन कन्क्याट फङ्सन छ युज गरेर तपाईँले कुनै पनि नम्बरको टेक्स्टहरूलाई जोड्न सक्नुहुन्छ। ओके, यो पनि युजफुल फङ्सन रहेको छ जुन तपाईँले युज गर्न सक्नुहुन्छ आफ्नो डे टु डे लाइफमा। अब जाउँ लेन्थ, मिड भ्यालु, लेफ्ट, राइट र ट्रीमा जाउँ। लेन्थ भनेको जसरी हामी चिन्छौँ यसको कति छ लेन्थ होइन, यसको नापन गर्छौँ। त्यसै गरी टेक्स्टको यहाँ नापन गर्दैछौँ र कतिवटा अक्षर छ भनेर हेर्न गइरहेछौँ। लेन्थ कतिवटा लेन्थ छ त भन्दाखेरि इज इक्वल टु लेन्थ पुरै टाइप गर्नु नपर्ने देखियो, एलियन मात्रै टाइप गरे पुग्छ। त्यही भएर पनि हामीले फङ्सन टाइप गर्दाखेरि बिस्तारै टाइप गरे हुन्छ, हतार गरेर टाइप गर्नु जरुरी छैन। यसलाई ट्याब गरिदिउँ र टेक्स्ट दिइदिउँ, त्यसपछि इन्टर। यसमा 4वटा अक्षर रहेको छ, त्यसै गरी कुनमा कतिवटा अक्षर रहेको छ हेर्न सकिन्छ। यसमा 7वटा, यसमा 5वटा, यसमा 4वटा। अब यो कुनै पर्पोजमा हामी चेक गर्नुपर्ने अवस्थामा चेक गर्न सक्छौँ। यो चेककै गर्नुपर्ने कन्डिसन चाहिँ डेटामा चाहिँ तपाईँले जब काम गर्नुहुन्छ त्यो बेला कुनै केसमा 30वटा डिजिट हालेको हुनुपर्छ है भनेर भनिरहेको हुन्छ। 30वटा डिजिट माथि छ कि छैन चेक गर्नु पऱ्यो भने यो एक्सेलको यो फङ्सनले निकै नै हेल्प गर्दछ। सो यो मैले युज गर्ने मोस्ट युज हुने फङ्सन्समध्ये पर्छ लेन्थ फङ्सन। अब
लेफ्ट र राइटको पहिला कुरा गरौँ। लेफ्ट भनेको तपाईँको हातको लेफ्टदेखि उसले टेक्स्ट गर्दै कतिवटा टेक्स्ट चाहिँ तपाईँलाई चाहियो भनेर चाहिँ उसले काटेर दिने प्रोसेसलाई लेफ्ट फङ्सन भन्छ। त्यसै गरी राइटले तपाईँको हातको राइटको टेक्स्टको राइट साइडबाट कतिवटा अक्षर काटेर दिने भनेर चाहिँ जुन उसले दिन्छ काटेर रिजल्ट, त्यसलाई चाहिँ राइट भन्छ। जस्तै लेफ्ट पहिला सुरुमा टेक्स्ट इनपुट, त्यसपछि कमा गर्ने, त्यसपछि नम्बर अफ क्यारेक्टर्समा चाहिँ म चाहिँ 2टा क्यारेक्टर चाहन्छु भनेर मैले राखेँ भने लेफ्टबाट DI चाहिँ मलाई काटेर दिनु पर्दछ। हेरौँ है त। ओके, DI दियो। त्यसै गरी सबैको 2-2वटा क्यारेक्टर मैले काटेर लिएँ। फाइन। अब राइटमा जाउँ। राइट के गर्छ? राइट साइडबाट काटेर दिन्छ मलाई। सेम लेफ्ट जस्तै छ। पहिले टेक्स्ट दिनु पर्यो, त्यसपछि नम्बर अफ क्यारेक्टरमा मैले 2 दिएँ भने पछाडिको PU आउनु पर्ने भयो यसमा चाहिँ। फाइन। त्यसै गरी लेफ्ट र राइटले त लेफ्टबाट राइटबाट मात्रै काट्ने भयो। मलाई यदि बिचको केही टेक्स्टहरू चाहियो भने त्यसको लागि चाहिँ मैले लेफ्ट र राइट युज गर्न सक्दिनँ। त्यसको लागि चाहिन्छ मिड भ्याल्यु इज इक्वल टु मिडले के गर्दैछ यसैमा हेरौँ। मिड यसको यहाँनिर हिन्टमा हेर्नु होला। यसले चाहिँ हामीलाई हिन्ट दिएको हुन्छ। टेक्स्ट लिनुपर्ने रहेछ, त्यसपछि स्टार्टिङ नम्बर कहाँबाट हामी सुरु गर्छौँ काट्नको लागि। अघि लेफ्टले पहिलो नम्बर उसले त्यहाँनिर अप्सनै दिँदैन हामीलाई, पहिलो नम्बरबाट काट्छ। राइटले लास्ट नम्बरबाट भने अब उसले हामीलाई अप्सन दियो कि कुन नम्बरबाट सुरु गर्ने त। त्यसपछि नम्बर अफ क्यारेक्टर्स, त्यसपछि कतिवटा नम्बर काट्न चाहनुहुन्छ त। ओके, यसको एक्जाम्पल लागि पहिले सुरुमा टेक्स्ट लिउँ। स्टार्टिङ नम्बर म सेकेन्ड नम्बरबाट लिँदैछु भनेको DI, म आईबाट काट्न सुरु गर्छु र नम्बर क्यारेक्टर म 2टा काट्न गइरहेको छु भनेपछि I र P आउनु पर्यो। ठिक छ, इन्टर गरौँ। I र P आयो। त्यसै गरी म यसलाई ड्र्याग गरेँ भने सबैको सेकेन्ड लेटरबाट सुरु हुन्छ र उसले 2टा क्यारेक्टरहरू काट्ने गर्दछ है। सो रिजल्ट तपाईँले चाहिँ यसरी केलाउनु होला र बुझ्नुभयो भने हामी अगाडि जाउँ। अब यहाँनिर हामीसँग रहेको छ ट्रिम फङ्सन्स। ट्रिम फङ्सन्सले कस्तो काम गर्छ भन्दाखेरि तपाईँले कुनै ठाउँबाट डेटा इम्पोर्ट गर्नुभयो र डेटा इम्पोर्ट गर्दाखेरि कहिलेकाहीँ के हुन्छ तपाईँको डेटामा अगाडि पछाडि अननेसेसरी स्पेसेसहरू आइरहेको हुन्छ। त्यो अननेसेसरी स्पेसहरूले गर्दाखेरि पछि गएर हाम्रो कामहरू बिग्रिन थाल्छ। त्यही भएर जहिले पनि डेटा लिँदाखेरि ट्रिम चाहिँ एकचोटि सबैमा चाहिँ गर्नुपर्ने हुन्छ। सो यो त एउटा प्रोसेसमै ल्याउनु पर्ने एउटा खालको फङ्सन्स हो। तपाईँले यसलाई ख्याल गर्नु होला। ट्रिम नगरेको डेटामा तपाईँको गल्तीहरू धेरै हुनसक्छ। जस्तै यहाँनिर हेर्नुहोस्, यो कति धेरै स्पेस पछाडि रहेको छ, यसको त अगाडि पछाडि नै स्पेस रहेको छ होइन। यसलाई चाहिँ मैले इज इक्वल टु सिम्पल ट्रिम एउटा फङ्सनले त्यो सबै स्पेस हटाइदिन्छ। ट्रिम गऱ्यो भने हेर्नुहोस् जसरी यहाँ स्पेसहरू थियो, स्पेसहरू एउटा पनि हुँदैन र स्पेस चाहिँ क्लिन भइसकेको हुन्छ। यतिले पनि तपाईँको टेक्स्ट ह्यान्डलिङ गर्दाखेरि धेरै नै सजिलो भइसक्छ। ठिक छ, अब यो भयो हाम्रो बेसिक फङ्सन्स। अब तपाईँहरू यसमा चाहिँ इजी फिल गर्दै हुनुहुन्छ भने हामी अब नेक्स्ट फङ्सन चाहिँ लाग्न सक्छौँ। हामीसँग रहेको छ अर्को काउन्ट इफ र सम इफको लागि स्पेसल असाइनमेन्ट। त्यसपछि जान्छौँ VLOOKUP-मा। काउन्ट इफ त अघि नै हामीले थोरै त गऱ्यौँ, तर यहाँ अरू स्पेसल केसेसहरू ह्यान्डल गर्न सक्छौँ। जस्तै काउन्ट इफ गर्दाखेरि मलाई यहाँनिर एप्पल काउन्ट गर्न मन लाग्यो फ्रुट्सको, यति चाहिँ अघि हामीले गरिसक्यौँ है। जस्तै मेल र फिमेल काउन्ट गरेर जस्तै हो। इज इक्वल टु काउन्ट इफ रेन्ज दिनु पर्यो सुरुमा। यो फ्रुट्स मेरो रेन्ज हुन्छ है। त्यसपछि क्राइटेरियामा के हुने भयो त एप्पल हुने भयो। यति त हामीलाई आउँछ। 3टा एप्पल रहेछ। अब 3जना पार्टिसिपेन्टले एप्पल खोजेको रहेछ। अब यहाँनिर अलिकति डिफ्रेन्ट छ। यस्तो काउन्ट गर्नु पर्यो जो चाहिँ अरेन्ज होइन। काउन्ट गर्ने कि ओरेन्ज नभएको फिल काउन्ट गर्नु पर्यो। जसले ओरेन्ज चाहिँ प्रिफर गरेको छैन त्यो पार्टिसिपेन्टको नम्बर काउन्ट गर्नु पर्यो। ठिक छ, यसको लागि चाहिँ हामीले यहाँ स्पेसल्ली यहाँनिर डिफ्रेन्ट किसिमले लगाउनु पर्ने हुन्छ र यही कुरा सिकौँ कसरी गर्ने भनेर। सो काउन्ट इफ नै गर्ने हो र रेन्ज लिनु पर्यो। मेरो रेन्ज यति मात्रै लिनु पर्यो। मैले माथिको फ्रुट्स भन्ने हेरेर लिएँ भने फेरि त्यहाँनिर ओरेन्ज छैन, त्यो पनि काउन्ट गरेर दिन्छ। मैले त्यही भएर जति छ पार्टिसिपेन्ट लिस्ट त्यो मात्रै लिनुपर्ने भयो। र क्राइटेरियामा जाँदाखेरि
नट इक्वल टु भनेको यो सबै कुरा डबल कोट भित्रै दिने हो, यसरी नै दिने हो हैन। तर यहाँनिर दिँदाखेरि चाहिँ नट इक्वल टु साइन पनि सँगसँगै दिनुपर्ने भयो। जस्तै नट इक्वल टु लाई एक्सेलमा यसरी लेखिन्छ, सुरुमा ग्रेटर देन त्यसपछि स्मल देन साइन राखेर यो राखी लेखिन्छ र यसमा ओरेन्ज लेखिन्छ। भनेपछि नट इक्वल टु ओरेन्ज त्यही डबल कोट भित्रै दिने र यसरी दिनुपर्ने हुन्छ। त्यस कति नम्बर आउनुपर्ने भयो त 5 रिजल्ट आउनुपर्ने भयो यसको है। आउँछ कि आउँदैन हेरौँ। ओके फाइन 5 आयो। अब फेरि नयाँ केसमा जाउँ। महर्जन भएको चाहिँ सरनेम भएको पार्टिसिपेन्ट लिस्ट चाहिँ मैले दिनुपर्ने भयो। अब महर्जन भनेको त पछाडि हुन्छ, अगाडि अर्को फर्स्ट नेम हुन्छ, मिडल नेम होला। सो त्यो हेर्नको लागि अब यहाँनिर हामीले यसलाई पनि ह्यान्डल गर्न सक्छौँ है। कसरी गर्ने त्यो पनि हेर्न जाउँ। सो काउन्ट इफ गर्दा पहिला रेन्ज नै दिनुपर्ने भयो। सो पहिला रेन्ज दिउँ, रेन्ज, त्यसपछि दिउँ क्राइटेरिया। अब क्राइटेरियामा मलाई कस्तो चाहियो त पछाडि महर्जन चाहिँ हो, तर अगाडि जेसुकै होस् नाममा त्यो मतलब छैन, त्यो चाहिँ काउन्ट गर्नु पर्यो। भनेपछि एउटा वाइल्ड कार्ड क्यारेक्टर चाहियो जसलाई भन्छौँ हामी, त्यो पनि एस्ट्रिक डबल कोट भित्रै राख्ने, यसलाई भन्छ एस्ट्रिक। एस्ट्रिक भनेको वाइल्ड कार्ड क्यारेक्टर जुन एनी नम्बर अफ अननोन क्यारेक्टर भन्ने बुझिन्छ। एनी नम्बर अफ अननोन क्यारेक्टर चाहिँ एस्ट्रिक भयो। त्यसपछि के चाहियो तपाईँलाई? महर्जन चाहियो। ठिक छ, महर्जन चाहियो भनेपछि अब उसले कति दिनुपर्ने भयो त 1 2 दिनुपर्ने भयो। दिपु महर्जन बुद्धलाल महर्जन छन्। फाइन, यति गर्नुभयो भने तपाईँले काउन्ट इफमा अलमोस्ट सबै किसिमको भेरिएसन सिक्नुभयो। अब तपाईँ यो इजी फिल गर्दै हुनुहुन्छ सकिन्छ भने हामी चाहिँ नेक्स्टमा जाउँ। सम इफ। यसको पहिला रिक्वायरमेन्ट पहिला बुझौँ। रिक्वायरमेन्टमा के छ? मसँग पल्सर चाहिँ डिफ्रेन्ट अब लोकेसनमा चाहिँ स्टोरमा चाहिँ सेल भएको नम्बर रहेको छ र त्यो पल्सर चाहिँ अब कतिवटा सेल भयो त टोटलमा भन्ने चाहिँ मलाई हेर्न मन लाग्यो। टोटलमा कतिवटा सेल भयो भनेर हेर्न मन लाग्यो। र यो जुन छ यो अहिले हेर्ने हो भने यसलाई म चाहिँ कन्सोलिडेट गरेर पनि हेर्न सक्छु। म देखाउँछु है तपाईँलाई कसरी गर्ने। सो डेटामा जानुहोस्, त्यसपछि कन्सोलिडेट गर्न सक्छु। या रिफरेन्समा म यसरी लिन सक्छु कन्सोलिडेट, र लेफ्ट कोलममा मेरो कन्सोलिडेट गर्ने टर्म रहेको छ र म सम गर्दैछु। ओके गरौँ। यसरी कन्सोलिडेट गर्न सकिन्छ। तर कन्सोलिडेट गर्दाखेरि अहिले हामीले सबैको आयो पनि, र अब मेरो यहाँनिर चाहिँ मानौ काठमाडौँको लिनुपर्ने छ भने त्यसमा अलिक समस्या छ। यो डाटालाई नै अगाडि पछाडि गरेर लिनुपर्ने हुन्छ कन्सोलिडेटमा। तर प्रोसेस चाहिँ कन्सोलिडेट गर्ने प्रोसेस चाहिँ एक्चुअली हो, र त्यसैले हामी सम इफबाट इन्डिभिजुअल छानी सम गर्न सक्छौँ। जस्तै पहिले सुरु पल्सरको गरौँ। इजिकल टु सम इफ रेन्ज दिउँ। रेन्ज दिँदाखेरि मेरो रेन्ज चाहिँ यो हुनु पर्यो है। सरी, अहिले चाहिँ हामी रेन्ज भनेको चाहिँ पल्सर भएको रेन्ज चाहिँ यो हुनु पर्यो। यसलाई म F4 गर्दैछु, यसलाई फिक्स गर्दैछु। त्यसपछि क्राइटेरिया के हो त? क्राइटेरिया मैले टाइप पनि गर्न सक्छु, तर अहिले टाइप नगरौँ किनकि यहाँ पल्सर यामा टिभीएसको मलाई लिनुपर्ने छ। सो त्यसलाई चाहिँ मैले सेलेक्सनमा गरेँ पल्सर भनेर। र सम रेन्जमा चाहिँ हामीलाई नम्बर अफ सेल्स चाहियो, त्यही भएर फेरि गएर नम्बर अफ सेल्समा गएर सेलेक्ट गर्ने र यसलाई पनि फिक्स बनाइदिउँ। F4 हान्दिउँ र फिक्स हुन्छ। यति गऱ्यो भने पल्सरको सेल भएको नम्बर उसले सम गरेर मलाई दिने भयो। ओके, इन्टर गरौँ र यसलाई म यसरी ड्र्याग पनि गर्न सक्छु किनकि मैले रिक्वायर्ड ठाउँमा फिक्स गरिसकेँ। अब हेर्नुहोस् तलको माथिको नम्बरहरू सबै एक्ज्याक्टली सेम आएको छ। यो त आउनै पर्यो, तर मैले चाहिँ कन्सोलिडेट अहिले चाहिँ मैले गरेर निकाल्न नसक्ने कुरा के हो त? मैले जस्तै काठमाडौँको निकाल्नु पर्यो अरे भने इजिकल टु सम इफ। अब अघि जस्तै मलाई अब पल्सर मोटरसाइकलको नभइकन रिजनको चाहियो है। त्यसपछि चाहियो क्राइटेरिया काठमाडौँको, त्यसपछि चाहियो सम रेन्ज, यो नम्बर अफ सेल्सको। भनेपछि काठमाडौँमा टोटल नम्बर कति सेल्स भयो भन्ने कुरा यसले देखाउने गर्छ। सो 2730 चाहिँ मैले यो रिजन काठमाडौँ मात्रै सेल भएको रहेछ भन्ने थाहा पाएँ, जुन चाहिँ अहिले कन्सोलिडेटबाट निकाल्न त्यो अलिक अप्ठ्यारो छ। सो सम इफलाई यसरी युज गर्न सक्नुहुन्छ। ओके, प्र्याक्टिस गर्नु होला।
म आशा गर्छु तपाईले यो प्र्याक्टिस गरिसक्नु भएको छ। अब हामी नेक्स्टमा जाउँ, VLOOKUP। VLOOKUP मोस्ट युज फङ्सनमा पर्छ एक्सेलमा। मैले सबसे धेरै युज गरेको मध्ये एउटा चाहिँ रिमुभ डुप्लिकेट हो, अनि अघि मैले देखाएको जस्तै गरी त्यहाँनिर ट्रिम र लेन्थ भन्ने फङ्सन्सहरू हो, र VLOOKUP हो। मोस्टली युज हुने फङ्सनमा पर्छ VLOOKUP। आउनु सिकौँ VLOOKUP। VLOOKUP भनेको भर्टिकल लुकअप हो। भर्टिकल डेटाहरू जहाँ हुन्छ त्यसमा, जस्तै नर्मली डेटा यसरी भर्टिकल नै बसेको हुन्छ ट्याबुलर फर्ममा। सो यस्तो डेटालाई चाहिँ हामीले लुकअप गर्ने। लुकअप भनेको हेर्न जाने। जस्तै म यहाँनिर अर्डर आइडीलाई यसो यहाँनिर मैले लिएँ र यहाँ हेर्न जान्छु, यहाँ गएर हेर्न जान्छु, के रहेछ, कहाँ रहेछ, यसको चाहिँ के रहेछ त अरू आइडी सेल्सहरू भनेर हेर्न जान्छु। त्यसलाई लुकअप प्रोसेस भन्छ, र भी भनेको भर्टिकल डाटामा गएर लुकअप गर्ने भन्न खोजेको। त्यसपछि यसको सेल्स र प्रफिट मलाई निकाल्नु छ भने अब कस्तो गर्ने त, इज इक्वल टु VLOOKUP। पहिला सुरुमा ट्याब गरौँ, त्यसपछि हेरौँ के प्यारामिटर रहेछ त। लुकअप भ्याल्यु भनेको यही नम्बर जुन तपाईँ लुकअप गर्न चाहनुहुन्छ, हेर्न जान चाहनुहुन्छ, त्यो भयो अर्डर आइडी। त्यसपछि टेबल एरे भनेको कहाँ गएर हेर्न चाहनुहुन्छ त, यहाँ हो नि त जान चाहेको होइन। त्यसपछि कोलोन इन्डेक्स नम्बर भनेपछि अब हेर्न त गयो, अब त्यहाँनिर उसले भेटायो पनि होला भने त्यो भेटाएपछि के चाहिँ एक्चुअली हेर्न चाहन्छौ त अब भन्दाखेरि मलाई सेल्स चाहियो भनेको सेल्स कति नम्बरमा छ त, 1 2 3 भनेपछि 3 नम्बरमा मेरो सेल्स रहेको छ। त्यसलाई कोलोन इन्डेक्स नम्बर भनेको कोलुमको इन्डेक्स नम्बर भन्न खोजेको, भनेको 3rd नम्बरमा छ भनेपछि 3 हुनु पर्यो। र लास्टमा यो ब्र्याकेटमा छ जुन अप्सनल हो, रेन्ज लुकअप। यो भनेको अब एक्ज्याक्ट म्याच गर्ने कि त्यसलाई चाहिँ हामी एप्रोक्सिमेट म्याच गर्ने भन्यो। अब नराख्यो भने एक्ज्याक्ट म्याचै गर्छ, र राखे पनि एक्ज्याक्ट म्याचै गर्नुपर्छ यो केसमा है। सुरु गरौँ। सो तपाईँले चाहिने के हो त, अर्डर आइडी फर्स्टमा। त्यसपछि अब कहाँ गएर हेर्नु पर्यो त, यो डाटा सेटमा गएर हेर्नु पर्यो। यो के हो त, टेबल एरे। यसलाई फिक्स गरिदिउँ, F4 गरिदिउँ, F4 क्लिक गरिदिउँ, फिक्स भयो। त्यसपछि कोलोन इन्डेक्स नम्बर भनेको म फर्स्ट सेकेन्ड थर्ड म सेल्स लिन चाहन्छु, त्यही भएर 3rd नम्बरमा छ है मेरो डाटा भनेर मैले 3 राखेँ। त्यसपछि मैले यो अप्सनल हो, नदिन पनि सक्छु, तर दिने हो भने फल्स भनेर एक्ज्याक्ट म्याच दिनु पर्यो। ठिक छ, ब्र्याकेट क्लोज, इन्टर। अब यसलाई चाहिँ मैले ड्र्याग गर्न सक्छु किनकि मैले फिक्स गरिसकेको छु र मेरो करेक्ट रिजल्ट दिन्छ। अब सेम कुरा प्रोफाइलमा फेरि हेरौँ है, कन्फ्युज भएको छ भने अझ फेरि राम्रोसँग हेरौँ। इज इक्वल टु VLOOKUP। त्यसपछि लुकअप भ्याल्युमा मेरो अर्डर आइडी रहेको छ। त्यसपछि टेबल एरे भनेको म कहाँ गएर हेर्दैछु त्यहाँको टेबल एरे लिनु पर्यो। ठिक छ, यो दुईटा कुरा हो तपाईँले ख्याल गर्नुपर्ने, बाँकी त के छ र कोलोन इन्डेक्स नम्बर काउन्ट गर्ने हो, त्यहाँ फल्स दिने हो, दुईटालाई चाहिँ ध्यान दिनुपर्ने हो है। यसलाई पनि फिक्स गर्नु पर्यो। त्यसपछि कोलोन इन्डेक्स नम्बरमा काउन्ट गरौँ, 1 2 3 4 5 6 छैठौँ कोलुममा छ भनेपछि 6 दिनु पर्यो। त्यसपछि फल्स, यो किनकि एक्ज्याक्ट म्याच गर्नुपर्छ हामीले जहिले पनि, सो त्यही भएर जहिले पनि फल्स नै दिने हो। यसलाई तपाईँले यादै गर्नु परेन। इन्टर। त्यसपछि यसलाई चाहिँ ड्र्याग गरौँ, यसमध्ये कुनै एउटा भेरिफाई गरौँ है त। सो US 2015 भन्ने एउटा भेरिफाई गरौँ। यहाँनिर रहेको छ यसको सेल्स 7.28 करेक्ट, यसको प्रफिट 1.95 भनेपछि हामीले निकालेको भ्यालुहरू सबै करेक्ट रहेको छ। आज हामीले टार्गेट गरेको कन्टेन्टहरू सबै सकिएको छ। आशा गर्छु तपाईँले राम्रैसँग बुझ्नुभयो होला, सिक्नुभयो होला र प्र्याक्टिस गर्नुभयो होला। यदि यसमा केही समस्याहरू तपाईँले पाउनुहुन्छ भने मैले डिस्क्रिप्सनमा हालेको इमेलमा तपाईँले मलाई इमेल गर्न सक्नुहुन्छ र मैले तपाईँले चाहिँ हेल्प गर्न सक्ने ठाउँमा हेल्प गरिदिन्छु। हाम्रो यो वर्कसप कस्तो लाग्यो तपाईँलाई युजफुल लाग्यो भने कृपया हाम्रो चाहिँ यो च्यानललाई सब्सक्राइब गरिदिनु होला र यो भिडियोहरूलाई तपाईँहरूको साथीको माझ पुर्याउन लागि लाइक, सेयर र कमेन्ट पनि गरिदिनु होला। हस्त, धन्यवाद।